नमस्कार अनि स्वागत छ कार्यक्रम मेगा इन्टरटेनमेन्टमा। सिडिएम म्युजिक क्रिएसन, एनएमबी प्रोडक्सन र इन्डिजिनियस टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम मेगा इन्टरटेनमेन्टभित्र हामीसँग छन् केवल दुईवटा सेगमेन्ट्स। पहिलो सेगमेन्ट रहनेछ मेगा टक। मेगा टकमा हामी नेपाली सङ्गीत तथा कलाको क्षेत्रमा विशिष्ट योगदान पुर्याइसक्नुभएका स्रष्टा सर्जकसँगको अन्तर्वार्ता प्रस्तुत गर्नेछौँ। त्यस्तै गरेर दोस्रो खण्डमा यहाँहरूले हेर्न सक्नुहुनेछ मेगा म्युजिक। त दर्शकवृन्द, आजको मेगा टकमा हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाली सङ्गीतको क्षेत्रमा आफ्नो विशिष्ट पहिचान बनाइसक्नुभएका वरिष्ठ सङ्गीतकार तथा गायक अनि सङ्गीत रोयल्टी सङ्कलन समाजका अध्यक्ष सुरेश अधिकारी। स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद रमेशजी र आदरणीय दर्शकलाई पनि मेरो हार्दिक नमस्कार। कार्यक्रमको सुरुवात यहाँको साङ्गीतिक यात्रा कसरी सुरुवात भयो त्यहीँबाट सुरु गरौँ न। त्यही हो, जसरी अरूको सुरु हुन्छ मैले पनि त्यही हो। मैले पनि केटाकेटीदेखि सङ्गीतलाई मन पराएँ अनि हौसला प्रेरणाहरू पाउँदै गएँ। विद्यालयमै चाहिँ एउटा अभ्यासहरू सुरु गरेँ, त्यसपछि रेडियो नेपालको बाल कार्यक्रममा आएँ, पुरस्कृत भएँ। त्यसपछि सङ्गीत क्षेत्रका अन्य क्षेत्रहरूतिर लागेँ अनि आधुनिक हुँदै बिस्तारै चलचित्रमा आएँ। यसरी नै मेरो सङ्गीत यात्रा सुरु भयो र चलिरहेछ। यहाँले कयौँ गीतमा कालो जै सङ्गीत भरिसक्नु भएको छ। अहिले सम्झिनु पर्दाखेरि आज बाह्र हात्ती पटुकीमा साथी हो, त्यस्तै गरेर यहाँले आफैले स्वर भर्नुभएको गीत म मरेको पल, अनि पछिल्लो पटक आस्था राउतले गाउनुभएको चौबन्दीमा लगायत थुप्रै चर्चित गीतहरूमा यहाँको सङ्गीत छ। यतिखेर सुरुवातमा कुनै एउटा यहाँको मुखराबिन्दबाट सुन्न चाहन्छौँ हामी। वास्तवमा म गीत गाउन गायक हुन आएको मान्छे हो। हजुर, तर गायक एउटा प्रस्तोता हो, उसले जस्ट पस्किने मात्रै काम गर्छ। हजुर, तर यो बौद्धिक सम्पत्ति भने बौद्धिक सृजना हो। सृजना नभइकन गायक गायिकाहरू हुँदैनन्। हजुर, मैले यो कुरालाई बुझेर नै मैले सङ्गीत गीत सङ्गीत गरेको हुँ। वास्तवमा गायककै रूपमा सङ्घर्ष गरिरहेको भएदेखि अहिले मेरो एउटा चर्चित एउटा गायकको नाम हुन्थ्यो होला, तर नेपाली गीत सङ्गीत क्षेत्रलाई मैले आफ्नो सृजनाबाट जे दिन सकेँ एउटा युगौँको लागि, एउटा जुन हाम्रो साङ्गीतिक भण्डारलाई जुन देन एउटा चाहिँ स्रष्टाले दिन्छ त्यसमा सहभागी हुन पाएँ र धेरै गायक गायिकाहरू जन्मिए हाम्रो सृजनाहरूबाट, त्यो कुरा हुँदैन थियो। र जति मैले एउटा गीत सङ्गीतमा मनोरञ्जनको साथसाथै एउटा बौद्धिक बहस र हाम्रो सामाजिक परिवेश र हाम्रा सामाजिक मात्रै नभइकन राष्ट्रिय गौरवका कुराहरूलाई जसरी म गीतमा उठाउँछु र त्यसलाई नै मनोरञ्जन बनाउँछु, सायद यस्तो एउटा धारको धेरै कमी हुन्थ्यो होला। त्यस कारणले पनि मैले यो गायकी चाहिँ मैले छोडिसकेको विधा हो। तर पनि तपाईँले कुरा उकाउनु भयो, ठिकै छ, मेरो स्वर नराम्रो भए पनि अहिले म सुनाइदिन्छु तपाईँलाई। म अहिले एउटा एल्बममा काम गरिरहेको छु जसबाट चाहिँ एउटा नयाँ गायिका फेरि नेपाली सङ्गीत जगतले पाउँदैछ, सुनिता कार्की, उनको लागि बनाइदिएको म एउटा गीत तपाईँलाई सुनाउँछु। म त आउँदिन छेउमा सानो छुन्छ मायाले छुन्छ मायाले छुन्छ फेरि सक्दिन रुन सम्झि रुन्छ यो मन रुन्छ यो मन रुन्छ चरीले टेकी नुहेको डाली उडेर जान्छौ मन हुन्छ खाली सक्दिन है सक्दिन फुलबारी छोडी रुवाउँ
गर्दै माली देउराली काट्न लौ यसै पाली सक्दिन है सक्दिन म त आउँदिन छेउमा सानो सुमधुर यो चाहिँ अहिले पछिल्लो पटक तपाईँले सङ्गीत सिर्जना गर्नुभएको गीत जसमा नवगायिका सुनिता कार्की यहाँले विगतमा थुप्रै नवगायक नवगायिकाको जन्म दिनुभएको छ यसोभन्दा पक्कै पनि फरक पर्दैन होइन स्रष्टा सङ्गीतकार र रचनाकारलाई गायक गायिका जन्माएका यिनीहरू हुन् भन्दा केही पनि फरक पर्दैन सुरेश अधिकारलाई मात्र होइन कुनै पनि हाम्रो चाहिँ नि चलन चल्तीको भाषामा एकदम नजान्ने सङ्गीतकार एकदमै अनाडी गीतकार रहेछ भने पनि उसले गायक गायिका काहीँ न काहीँ जन्माएको हुन्छ कस्तो लाग्दो रहेछ आफू नेपाली सङ्गीतको क्षेत्रमा गायकको रूपमा स्थापित हुन्छु भनेर सङ्गीत यात्रा सुरु गर्दै गर्दाखेरि देशकै वरिष्ठ सङ्गीतकार बन्न पुग्नुभयो र पछिल्लो पटक यसरी नवगायक नवगायिकाहरूको जन्म भइरहेको छ होइन अब कलाकारहरू भनेको गीतबाट जन्मिने हुन् अनि म जब गीत लेख्छु लेख्दाखेरि पनि त्यो कलाकारको व्यक्तित्व होइन गायक गायिकाको व्यक्तित्व कस्तो छ अनि त्यो व्यक्तित्व हाम्रो सामाजिक परिवेशसँग कसरी जोडिन्छ हजुर उसको जिम्मेवारी हेर्नुहोस् प्रेम गर्दैखेरि पनि एउटा शालीन एउटा कविले गर्ने प्रेम हजुर र एउटा सडकको चाहिँ फुटपाथमा हिँड्ने एउटा गुन्डाले गर्ने प्रेम उसको शैली दुईवटा फरक हुन्छ मैले जब हेमन्त शर्माको लागि गीतहरू लेखेँ न तेजाबी सुनो माया होइन माया साह्रै महँगो भन्ने त्यसपछि जाला उडेर जाले रुमालो भन्ने लेखेँ होइन तिनीहरूलाई फेरि त्यही हिसाबले सुहाउँदो सङ्गीतहरू गरेँ र गायकको कतिको क्यालिबर छ उसको चाहिँ नि पोटेन्सियल के हो त अब त्यो चिज हेर्नु पऱ्यो उसको व्यक्तित्वलाई हेरिसकेपछि त्यसपछि मुल हो भने रसाइदेऊ भन्ने गीतहरू उहाँको आफ्नै पनमा मैले एउटा चाहिँ बनाएँ त्यसपछि मात्रै हेमन्त शर्माको निर्माण सम्भव भयो होइन अब मैले अब राजेश पायल राईलाई जस्तो खालको गीतहरू गाउन लगाएको छु अथवा म आफैले जस्तो खालको गीतहरू गाएको छु एक धरको सिन्दुर त के हो र म मरेको पल डोली चढ्नु भन्ने जस्तो गीत हेमन्त शर्मालाई बनाएको भए ती गीतहरू पनि चर्चित हुँदैन थियो हेमन्त शर्माको पनि निर्माण हुँदैन थियो भनेपछि एउटा गायकको जन्म हुनको लागि सङ्गीतकारले गायकको पर्सनालिटी उसको भोकलको क्वालिटी सबै कुरा पहिचान गर्न सक्नुपर्छ पर्छ हो त्यो गर्न यहाँ सफल हुनुभयो भन्ने आशय होइन म सफल भएँ भन्ने आशय होइन एउटा स्रष्टाले चाहिँ एउटा गायक गायिकाहरूलाई निर्माण गर्नु पऱ्यो भने कसरी सक्छन् भन्ने एउटा नयाँ पुस्ताको लागि सजेसन र तपाईँलाई जानकारी यहाँको गीत लेखन शैली गीतमा अभिव्यक्त भएका सन्देश पनि बेजोड छन् यो गीत लेख्न र सङ्गीत गर्न यो दुईवटा बिचमा तपाईँलाई कुन सहज लाग्छ यतिखेर अब हेर्नुहोस् कस्तो भने अभिव्यक्ति दुईटै अभिव्यक्तिको माध्यम हो सङ्गीत पनि एउटा अभिव्यक्ति हो भने गीत रचना पनि एउटा अभिव्यक्ति हो सङ्गीतलाई अभिव्यक्त गर्न तपाईँलाई प्राविधिक ज्ञानको र त्यसको चाहिँ नि सम्पूर्ण पक्षहरूको ज्ञानको जरुरी हुन्छ तर साहित्यिक एउटा गीतकारको रूपमा चाहिँ तपाईँलाई त्यसको अभिव्यक्ति तपाईँले दिनको लागि भाषा साहित्य र सामाजिक परिवेशको चाहिँ जानकारी प्रशस्त हुनुपर्छ दुईवटा आफैमा जटिल भइकन पनि सहज छन् त्यसकारण मात्रै सुरेश अधिकारीहरू पनि केही काम गरिराखेका छन् दुइटै सरल विषय हो ज्ञान सबैभन्दा ठुलो कुरा होइन गीत लेख्दाखेरि के सन्देश दिने त्यसले बोकेको भाव के हुनुपर्छ थिम के हो भन्ने पनि ज्ञानले नै निर्धारण गर्ने कुरा भयो हो होइन यस्तो छ सृजनाहरू तपाईँ क्षणिकको लागि त जे पनि बनाउन सक्नुहुन्छ बजारमा चर्चित हुनुको लागि तपाईँले जे पनि गर्न सक्नुहुन्छ तर साँच्चै तपाईँ केही योगदान गर्न चाहनुहुन्छ यो क्षेत्रलाई भनेदेखि तपाईँले सबै डाइमेन्सनहरूबाट हेर्नु जरुरी हुन्छ सबै एङ्गलहरूबाट तपाईँको आफ्नो त्यसमा दृष्टिकोण रहनु जरुरी हुन्छ सृजना गर्दा कमसेकम कतिपय मानिसहरू हेर्दाखेरि रूपवान हुन्छन् सुन्दर हुन्छन् उहाँहरूको भित्री
पर्सनालिटी पनि उत्तिकै सुन्दर हुन्छ, एउटा गीतमा पनि त्यो देखिन्छ, सृजना पनि सुन्दर हुन्छ। यद्यपि कतिपय त्यस्ता सुन्दर मानिसहरू भाग्यमानी हुँदैनन्, उनीहरू जीवनमा सफल हुँदैनन्। यहाँलाई कस्तो लाग्छ, कुनै एउटा राम्रो सृजना अभागी भएको यहाँले महसुस गर्नुभएको छ? अवश्य पनि मैले धेरै राम्रा सृजनाहरू चाहिँ सहित भएको मैले देखेको छु र भोगेको पनि छु। चलचित्रमा खास गरिकन यस्ता घटनाहरू बढी घट्छन्, किनभने नेपाली चलचित्र त्यो क्षेत्र हो जहाँ मान्छे आफ्नो विशेषताले भन्दा बढी रहरले प्रवेश गर्छन्। चाहे निर्माता हुन्, चाहे निर्देशक हुन्, चाहे कलाकार, गायक, सङ्गीतकार, यस्ता धेरै हुन्, र विशेष गरेर खास गरेर निर्माताहरूमा कला सम्बन्धी धेरै जानकारी हुँदैन, उनीहरूलाई व्यापारसँग मतलब हुन्छ। अनि त्यस्तो बेलामा के हुन्छ भनेदेखि कमर्सियल उनीहरूलाई लागेका चाहिँ केही सस्ता चिजहरूले बजार प्राप्त गर्छन्, उनीहरूले प्रमोसनमा त्यस्तोलाई ध्यान दिन्छन्, र एउटा सन्देशमूलक एउटा गहन र एउटा सबै कलात्मक तवरले त्यसका प्राविधिक तवरले वजनदार चिजहरू धेरै ओझेलमा पर्ने गर्छन्, होइन? मिडियामा सस्तो चिज आउनाले वजनदार चिजहरू पछाडि परेको चाहिँ बढी गरेर यसको एकदमै उदाहरण दिनु पऱ्यो भने क्षेत्र चलचित्र नै हो। त्यस्तोमा चाहिँ सुन्दर र योग्य चिजहरूले कम प्रश्रय पाएका घटनाहरू धेरै छन्। अन्तर्राष्ट्रिय क्षेत्र र यहाँ एउटा कुरा के फरक छ भने चलचित्र निर्माता भनेपछि प्रड्युसर जो हुन्छ त्यसलाई चलचित्रको सम्पूर्ण प्राविधिक तथा एउटा हेर्नुहोस् अनि त्यसको साहित्यिक पक्ष हुन्छ, त्यसको कलात्मक पक्ष हुन्छ। चलचित्र भनेको एउटा यस्तो विधा हो नि, यस्तो साहित्य हो जहाँ तपाईँले चाहिँ नि त्यसलाई कलमले होइन क्यामेराले लेख्नुहुन्छ, तर त्यो चलचित्रको प्रड्युसर भनेको जीवन दर्शनले भरिपूर्ण सामाजिक सन्देश दिएर चाहिँ एउटा समाजलाई अगाडि बढाउन सक्ने एउटा अभियन्ता, कलाको पारखी, साहित्यको अनुरागी, त्यसको चाहिँ नि गहिरो शिक्षा प्राप्त सम्पूर्ण चिज बुझेको मान्छेलाई प्रड्युसर भन्छन्, र त्यसले अब के चिज उत्पादन गर्ने भनेर एउटा उत्पादन गर्छ, अनि जो पैसा लगानी गर्छ त्यो चाहिँ प्रड्युसरको पछाडि हुन्छ, त्यो फाइनेन्सर भनिन्छ। नेपालमा चाहिँ जो पैसा लगानी गर्छ त्यो प्रड्युसर भएर आउँछ, अरू बाँकी कुरा सब गुड नाइट हुन्छ कि। अनि भएपछि के हुन्छ भनेदेखि पैसा हाबी हुन्छ हामी कहाँ, ज्ञान होइन। पैसा हाबी भएपछि के हुन्छ, बुद्धिमानसँग भएको पैसा हाबी हुँदाखेरि त ठिकै छ, बुद्धिमानीपूर्णको कामहरू आउँछन्, तर त्यो यो प्रति क्षेत्रप्रति पुरै केही पनि थाहा नभएको एउटा व्यापार मात्रै जानेको अनि पूर्णतया चाहिँ एउटा बौलठक मान्छे चाहिँ नि हाबी भइदिँदाखेरि अनि कला यी सन्देश वजन साहित्य यी राम्रा पक्षहरू जति पनि छन् ती कुराको कल्पना गर्न सकिन्न। त्यस्तो चाहिँ बढी हाबी भइरहेको क्षेत्र चाहिँ चलचित्र हो। अब यसको समाधान के हुनसक्छ, छोटो मिठो भनिदिनुहोस् न। यसको समाधान भने अब पर्खनुहोस्, भेटेन्सी होइन, किनभने समयले आफैले निर्माण गर्दै लिएर आउँछ। जसरी अहिले चलचित्रमा पनि राम्रा प्रड्युसरहरू आइरहेका छन्, प्रड्युसरहरूले केही चाहिँ नि सामाजिक सन्देशका कुराहरू बोक्न थालेका छन्, केही रियलिस्टिक बेसमा चाहिँ चलचित्रहरू बन्दैछन्, नयाँ चाहिँ नि धार अथवा चाहिँ नयाँ प्रविधिहरूको अहिले जसरी अब बिस्तारै प्रयोग हुँदैछ, हामी अधोगति होइन बिस्तारै प्रगतितिरै छौँ, त्यसकारण आशावादी बन्ने हो। मैले त के भने राम्रा चिजहरू कहाँ कतै सहित भएका छन् कि छैनन् भन्ने कुरामा मैले हो भए धेरै भए सहित भए तर चलचित्रमा भए भन्ने एउटा तपाईँलाई यहाँ मैले भनेको मात्रै हो। कुनै एउटा सम्झिदिनुहोस् न दर्शक श्रोताहरूको लागि जसले सुन्न पाउनु भएन अथवा कम सुन्नुभयो तर त्यो क्वालिटीका हिसाबले अत्यन्तै उत्कृष्ट थियो सुन्न नपाएको, त्यस्तो म एउटा भनिदिन्छु, किनभने त्यो त्यसको शब्द र एउटा चाहिँ नारी एउटा महिलामाथि हुने गरेका सम्पूर्ण शोषणहरूको बारेमा एउटा चलचित्र इतिहासमा मैले एउटा गीत लेखेको थिएँ र त्यसलाई सङ्गीत गरेको थिएँ, जो रिमा गुरुङ होडाले गाउनुभएको थियो। मलाई त्यो निकै वजनदार लाग्छ, म सुनाउँछु पनि एक टुक्रा मेरो दर्शकहरूको लागि तपाईँको लागि। किन यहाँ फुल सधैँ चुडिन्छन्, किन यहाँ फुल सधैँ चुडिन्छन्, कुन दोषमा माला भई
सियो सियो मा उनिन्छन् किन आहा किन या फूल सधैं चुडिन्छन् मिठो यो यो गीतको शब्द र यसले भन्न खोजेका कुराहरू एउटा नेपाली समाज बास नेपाली मात्रै नभइकन एउटा पूर्वीय सभ्यतामा चाहिँ नि बाँच्नु परेको एउटा महिलाहरू जो चाहिँ आफू साधन पनि होइनन् साध्य पनि होइनन् उनीहरू एउटा माध्यम मात्रै क्या जस्तो पूजा एउटा मन्दिर एउटा कुरा हो पुजारी अर्को कुरा हो बिचरा उनीहरू चाहिँ फुल फुलको प्रतिक्रे फुल भनेको हो भने यो पूजा गर्ने मान्छेको स्वार्थको लागि देवतालाई चढाउनु पर्ने चिज हेर्नुहोस् कस्तो नारी शोषण त्यसको विरुद्धमा मैले लेखेको र मैले प्राय जसो महिला संवेदनामा नै धेरै लेख्छु लेख्दाखेरि पनि जस्तो उडायो मेरो मखमली पछौरी भयो आज बारे हाते पटुकीको कुरा गरेर मायालु भयो मैले यो के अरे चौबन्दीमा पटुकी बाँधे छैन भन्दैमा खोइ त मलाई झुम्के बुलाकी भन्ने गीत भयो मैले महिला संवेदनामा म कसरी लेख्छु भने जस्तो पोहोर पनि ढाँट्यो आमा यसपालि नि ढाँट्यो खोइ त मलाई झुम्के बुलाकी हुँदा हुँदै यसपालि त अन्माइदिनै आँट्यो खोइ त मलाई झुम्के बुलाकी हेर्दाखेरि सामान्य लाग्छ एउटा छोरीले एउटा झुम्के बुलाकी मागिराखेको छ एउटा आमासँग तर वास्तविकता के हो भने नेपालमा छोरीहरूको सपना हुन्छ नि त्यो जहिले पनि अधुरै रहन्छ उसलाई के बन्न मन छ डक्टर बन्न मन छ कि इन्जिनियर बन्न मन छ कि हुन्छ हुन्छ गराउँला भन्दा भन्दै उनीहरूको सपनाहरू प्रायोरिटीमा पर्दैन एक दिन अचानक के हुन्छ उसलाई बिहा गरेर पठाउने कुरा हुन्छ थाहा छैन उसलाई अब मेरो छोरीको त म सपना देख्दिनँ भने अर्काको छोरी बिहा गरेर लिएर आएर एउटा बुहारीको ठाउँमा राख्नु छ सासूलाई हतार हुन्छ कुन बेला चाहिँ एउटा ताला चापी जिम्मा लगाइदिउँ ढुकुटीको होइन पाखाको अनि चुलो चौका जिम्मा लगाइदिउँ अब यो मैले हुर्काएँ पढाएँ अब यो 13:30 जिम्मा भयो भनेर आफ्नो छोरा जिम्मा लगाइदिने काम अनि महिलाको सपना पनि सित्यो सबै चिज सकियो मैले त्यो चिजलाई लेखेको हुँ होइन मैले जस्तो चौबन्दीमा पटुकी बाँधे छैन भन्दैमा मलाई घाँस काट्न जाने छैन भन्दैमा मलाई नेपाली होइन कहाँ भन्न पाइन्छ नेपाली नारी भन्ने बित्तिकै एउटा चाहिँ नि एकदमै अत्यन्त गए गुज्रिएको लाचार र असक्षम अनि फरिया चल्यो गुन्यौँ अनिखेरि गहना लगाएर अलिकति टिलिक्क भएपछि आफूलाई नेपाली भएँ मात्रै भन्नेहरूलाई मात्रै नेपाली भन्ने हो भने हाम्रो समाज कहिले विकास हुन्छ आधुनिक पनि हुनु पऱ्यो होइन मेलापात चुलो चौका गोलो के अरे गोठाला मात्रै गर्न जान्नेले हामीले नेपाली भन्नु हुँदैन नेपाली भने हामी पनि हो केही प्रगति गर्न चाहने छोरीहरूको एउटा आवाज बोलिदिएको नारी समवेदनामा आधारित रहेर यहाँले कलम पनि चलाउनु भयो ती शब्दहरूमा रहेको एउटा फिलोसफिकल पार्ट तपाईँको भोगाई होइन तपाईँले देख्नुभयो समग्रमा भन्नुपर्दा तपाईँको व्यवहार तपाईँ एउटा कानुनको विद्यार्थी होइन कानुन पढ्नुभयो पछि गीत सङ्गीतमा चर्चा कमाउनु भएको छ लेखन शैलीको हामी कुरा गरिरहेका थियौँ नारी समवेदनाको विषयमा यहाँले कलम चलाइरहनु भएको कुरा हामीले गीत सुन्दा पनि थाहा पाउँछौँ यसको पछाडिको खास कारण चाहिँ के खालि नारी संवेदनाको विषय मात्रै आमा आमाप्रतिको सम्मान माया नारीप्रतिको सम्मान आमा मैले पहिलो राष्ट्रिय चलचित्र महोत्सवमा पनि मैले गीतकारतर्फ चाहिँ मैले मुगलान चलचित्रको आमाबाट मैले अवार्ड पाएको थिएँ होइन र मैले जसरी आमालाई एउटा देख्ने चिन्ने र बुझ्ने अवसर पाएँ प्राय सबै नेपालीले आफ्नो आमालाई त्यसै गरी बुझेको हुन्छन् होइन र मसँग केही अभिव्यक्ति क्षमता थियो होला अथवा मेरै तरिकाले मैले आमाको बारेमा लेखेँ पिठ्यौमा स्याउलाको भारी भारीमाथि बोकेको छोरो गाउँ बेसी गर्ने कुनै नारी भेट्यो भने चिन्नु स्वरै आनन्द दिने हुन् मेरी आमा होइन कि आमा आफू आफ्नो जीवन त आफ्नो काँधमा बोकेकी नै हुन्छन् होइन र परिश्रम गरि नै रहेकी हुन्छन् र सम्पूर्ण बोझ बोक्दा बोक्दै पनि त्यो माथि एउटा भारीमाथि अर्को एउटा सन्तान पनि थप्न सक्ने क्षमता बोकेको चाहिँ त्यो आमा मात्रै हुन्छ आम दर्शक श्रोताहरूले अत्यन्तै रुचाउनु भएको यो गीतको प्रसङ्ग जोडिहाल्नु भयो हामी सबैले आमालाई सम्मान गर्नुपर्छ आमा
हुनुहुन्नथ्यो भने हामीहरू हुने थिएनौँ होइन। उहाँकै सम्मानका लागि संयोगवश चलचित्र आमामा यहाँले काम गर्न पाउँदाखेरि त्यो शब्द पनि आफै गर्नुभयो हो, सङ्गीत पनि आफै गर्नुभयो हो, सर्वत्र चर्चित छ। यतिखेर सबै आमाहरूको सम्मानका लागि कृपया मैले यहाँलाई गुनगुनाउन लगाउनै पर्छ जस्तो लाग्यो। मैले अघि शब्द भनिहालेँ हजुर, पछि म स्याउलाको बारे यसको अन्तर गाइदिन्छु म। हुन्छ। झिसमिसेमा खोज्दै जानु होलिन पधेरीमा, घाम लाग्दा भाका हाल्दै घाँसे पखेरीमा, दिनभरि चर्को घाम गर्ने मेला पात, सन्तानकै लागि आखिर एकै दिन रात, गोठमा पुवाली गाईले बाछो सम्झी हब्बा गरे पनि, छाती समय भन्ने कठै बारी मेरा पनि भोकै होलन साना, तिनै हुन् तिनै मेरी आमा हो, सोरैयाना तिनै हुन् तिनै मेरी आमा। अलि दारदार हुन्छ यो गीत, मेरो भोइस पनि त्यति ठिक छैन, मिठो सुन्यो, धन्यवाद सबैले। मिठो त त्यति भएन, मेरो स्वर त्यस्तै भइरहेछ, ठिकै छ। सबैले सुनिसक्नु भएको यो मिठो गीत हामी सबैका आमाका लागि समर्पित गर्दै, सम्पूर्ण नेपाली आमाहरूको लागि। आमाको प्रसङ्ग जोड्दाखेरि हामी घन्टौँ कुरा गर्न सक्छौँ, यद्यपि अहिले हामी गीत सङ्गीतको कुराकानी गरिरहेका छौँ, त्यसकारण यो प्रसङ्गमा फेरि कुराकानी गरौँला। सुरेश अधिकारी भन्ने बित्तिकै अहिले नव पुस्ताका नव गायक गायिकाहरू हुँ भनेर रहर गर्ने, अघि रहरको कुरा पनि आयो होइन, सुरुमा हरेक मान्छे कुनै पनि क्षेत्रमा एउटा रहरले नै लागेको हुन्छ जस्तो लाग्छ, इन्ट्रेस्ट नै प्रमुख कुरा हो होइन, उसले भोलि त्यो क्षेत्रमा विज्ञता हासिल गर्छ गर्दैन त उसको मेहनतमा भर पर्ने भयो। उहाँहरूले सम्झिनु पऱ्यो भने सम्झिने नाम हो सङ्गीतकार सुरेश अधिकारी। के छ अहिले पछिल्लो अवस्था चाहिँ, यहाँसँग सहकार्य गर्नका लागि कति सजिलो छ कति अप्ठ्यारो छ? वास्तवमा मसँग सहकार्य गर्नको लागि अहिले अलिकति गाह्रो किन भइरहेछ भने, म सङ्गीत रोयल्टी सङ्कलन समाजमा अहिले स्रष्टा कलाकारहरूको प्रतिलिपि अधिकारको बारेमा चाहिँ लडिरहेको छु एउटा अध्यक्षको नाताले, र यो मेरो छैठौँ वर्ष हो, छ वर्ष भयो, र मैले अलिकति व्यावसायिक कुराहरूलाई अलिक कम ध्यान दिने मौका पाउँछु। मैले सामाजिक सञ्जालहरूबाट आफूलाई अलग राखेको 3 वर्ष भयो होइन, मसँग भेट्न मान्छेहरूलाई गाह्रो छ, यद्यपि अनि भेटिसकेका मान्छेहरूसँग पनि काम गर्न एकदमै काम निकाल्न गाह्रो छ। मैले चलचित्रलाई मुख्य बाधक बन्न सक्छ होइन, चलचित्रलाई मैले छोडेको धेरै भइसक्यो। अब जस्तो हार्नै नसक्ने साथीहरूको जस्तो दिनेश डिसीको गरेँ मैले, उहाँको लागि गर्ने पर्थ्यो, निखिल उप्रेतीको लागि गरेँ, अहिले रेखाजीको लागि म गरिरहेको छु एउटा चलचित्र, तर मैले चलचित्रबाट पनि टोटलै हात धोएर बाहिर बसिरहेको छु होइन, सिधै भनिदिन्छु, किनभने टिमवर्क हो र मेरो कारणले अरू कुरा रोकिँदा चलचित्र रोकिन्छ, तर इन्डिपेन्डेन्ट 1-2 गीतहरू गरिरहेको छु, केही एल्बमहरू अड्किरहेका छन्, केहीका कामहरू चलिरहेछन् होइन, त्यो बाहेक नत्र भने मसँग यति अब जस्तो समयको चाहिँ ऊ हुन्थ्यो भने मसँग काम गर्न एकदमै सजिलो छ। म किनभने म कलाकारलाई नयाँ वा पुरानो स्तरीय वा यो चाहिँ एकदम खतम सानो स्तरको म त्यस्तो केही पनि भन्दिनँ, जे डिस आउँछ त्यही बनाउने, हामी भनेको भान्सेहरू कुकहरू हो। व्यस्त हुनुहुन्छ तर तपाईँभित्र अपार क्षमता छ, यो समयको
परिधिका कारणले गर्दा तपाईँका सृजनाहरू महँगो पनि भएको हुनुपर्छ होइन? अहिले त्यता नजाउँ होइन, सामान्य रूपमा हामीले सोच्दाखेरि समय जब कम हुन्छ अनि समय दिन नसकेपछि त्यो समय आफै मूल्यवान हुन्छ नि, यसले गर्दाखेरि तपाईँभित्र भएको त्यो मिठो सङ्गीतको जुन स्रोत छ त्यो स्रोत सीमित हुन्छ नि होइन? यसलाई थाती राख्नै भनेर नै म यो सङ्गीत रोयल्टी सङ्कलन समाजमा लागेको हुँ। अब मेरा सृजनाहरूभन्दा पनि सृजनाहरूले एउटा आफ्नो अधिकार र आफूले फल्ने फुल्ने र आफ्नो प्रतिफलबाट चाहिँ वञ्चित हुनु नपर्ने एउटा कानुनी अधिकार पाउनुपर्छ भन्ने जुन लडाइँ आम स्रष्टाहरूको लागि चाहिँ हामी लडिरहेका छौँ, म मात्रै छुइनँ, यहाँ अरू अन्य साथीहरू पनि छन्, त्यसको अगाडि चाहिँ यो मैले आफ्नो कुण्ठित बनाइराखेका सृजनाहरूको मूल्य अलिक कमै छ। हामी जेको लागि महत्त्वका साथ लडिरहेका छौँ त्यो कुराले म जस्ता सम्पूर्ण स्रष्टा सर्जकहरूलाई भोलि पर्सि चाहिँ मेरो जस्तो समय बर्बाद गर्नु नपर्ने दिनको चाहिँ एउटा अभ्युदय गराउनेछ भन्ने आशाले नै हामी चाहिँ यी पक्षलाई, सृजनाका पक्षहरूलाई अलिकति कुण्ठित बनाएर नै हिँडिरहेका छौँ। थाहा छ मलाई धेरै साथीहरू रिसाउनु भएको छ मसँग, धेरै गायक गायिका पनि रिसाएका छन्, धेरै निर्माताहरूले मसँग अब चाहिँ नि मेरो बाटै नै वचन के अरे बाचा गरिसकेका छन्, त्यो पनि मलाई थाहा छ, तर त्यसको मलाई केही प्रभाव छैन। यति हो मसँग अहिले जति समय मैले अन्य क्षेत्रको लागि लगानी गरेको छु त्यसले म जस्ताहरूको चाहिँ भोलि पर्सि धेरै उद्धार गर्छ र यो देशलाई एउटा सांस्कृतिक रूपले समुन्नत बनाउँछ भन्ने कुरामा चाहिँ खुसी छु। सङ्गीत रोयल्टी सङ्कलन समाजले अहिले पछिल्लो पटक गरेका नयाँ वा सम्झनयोग्य पुराना योगदानहरू अबको क्रममा राखिदिनुहोस् न। सङ्गीत रोयल्टी सङ्कलन समाज एउटा चाहिँ प्रतिलिपि अधिकार ऐन 2059 बमोजिम गठित एउटा यस्तो निकाय हो जहाँ स्रष्टा कलाकारहरूको रोयल्टीलाई उठाएर उनीहरूलाई वितरण गरिन्छ। अब कस्तो खालको रोयल्टी उठाउँछ त सङ्गीत रोयल्टी सङ्कलन समाजले भने मास युजको जुन सार्वजनिक प्रयोगबाट आउने रोयल्टीहरू हुन्, सार्वजनिक प्रयोग भन्नाले आफ्नो व्यक्तिगत प्रयोगभन्दा बाहिरका प्रयोगहरू, जस्तो सार्वजनिक यातायातहरूमा हाम्रो रोयल्टी उठ्छ, त्यहाँ हाम्रा गीत सङ्गीत प्रयोग हुन्छन्, रेडियो टेलिभिजनमा हाम्रा गीतहरूको सार्वजनिक प्रयोग हुन्छ, कन्सर्टहरूमा चाहिँ हाम्रो सार्वजनिक प्रयोग हुन्छ, होटेल पब बार रेस्टुरेन्ट एयरलाइन्सहरूमा हाम्रा चाहिँ नि गीत सङ्गीतहरू प्रयोग हुन्छ होइन, कन्सर्टमा मान्छे नाच्छन्, महोत्सव मेला महोत्सवहरूमा हाम्रा चाहिँ गीत सङ्गीतका प्रयोग भएका हुन्छन्। तर तिनीहरूलाई एउटा यतिवटा कुरा के थाहा छैन भने हामीले अर्काको सम्पत्तिलाई युज गरिराखेका छौँ र यसको चाहिँ केही मूल्य हामीले तिर्नुपर्छ। मैले एउटा सानो उदाहरण दिन्छु, 7 रुपियाँमा बन्ने कुनै चाउचाउहरू अहिले 20 रुपियाँको चाहिँ नि मूल्य तिरेर हामी किन्छौँ, तर हाम्रो गीत सङ्गीतमा हामी 3 लाख लगानी गर्छौँ त त्यो 3 लाख लगानी गरेको चिजको चाहिँ कतिमा किन्छन् त मान्छेले, कसरी युज गर्छन् त होइन? त्यस कारणले यो कुराहरू बुझाउनुको लागि अब यहाँ हाम्रो समस्यालाई अरूले त बुझाइदिँदैन, हामी मध्ये नै कोही सहित बन्नुपर्छ, त्यस कारण यो क्षेत्रमा चाहिँ भएका अलिकति चलिरहेका भनेका त्यति बेलाका नामी मान्छेहरू होइन चाहिँ अहिले सङ्गीत रोयल्टी सङ्कलनको चाहिँ नि सङ्गीत रोयल्टीको आन्दोलनमा होमिएका हुन् र अहिले चाहिँ हामीले यो कुरालाई राज्यमा कम्तीमा स्थापित गरिसकेका छौँ हामी संसद पुगेर, अनि त्यसपछि प्रधानमन्त्री कार्यालयमा एउटा म समेत रहेको एउटा कार्यदलले एउटा यस्तो कार्ययोजना बनाएको छ, सङ्गीतको सार्वजनिक प्रयोग हुने कुनै पनि व्यवसायहरू अब सङ्गीतको रोयल्टी नतिरिकन रिन्यू नै नहुने किसिमको अहिले एउटा कार्ययोजना प्रधानमन्त्री कार्यालयले कार्यान्वयनको लागि पठाइसकेको छ। तर के छ भने यहाँ केही सिन्डिकेट प्रणालीहरू छन् जहाँ सिन्डिकेट भन्नाले के भने सङ्घ संस्थाको नाउँमा एउटा सिन्डिकेट प्रणाली लागू गरेर अनि सिन्डिकेट दादागिरी, हामी सामूहिक रूपमा हामी गर्दैनौँ, सामूहिक रूपमा हामी कानुन तोडिदिन्छौँ भन्ने खालको एउटा सिन्डिकेट पोलिटिक्सहरूसँग अहिले हामी जुधिराखेका छौँ। तर टोटली रूपमा सबै हाम्रा सार्वजनिक प्रयोग गर्ने सिन्डिकेटहरू अब हामी उहाँहरूलाई मनाएर
रोयल्टी उठाउने अब हामी अन्तिम हाम्रो लडाइँको अन्तिम चरणमा छौँ. छ वर्ष बर्बाद गरिसकेपछि सातौँ वर्ष सायद मैले सङ्गीत रोयल्टी सङ्कलन समाजलाई छोड्ने र एउटा व्यवस्थापकीय क्षमता भएको मान्छेलाई एउटा जिम्मा लगाएर जाने मौका पाउँछु. सायद यो यो तरिकाले चाहिँ हामी मिसिन सकिसकेको छ. मसँगै होइन सङ्गीतकार लक्ष्मण शेष, सङ्गीतकार महेश खड्का, सङ्गीतकार बसन्त सापकोटा, सङ्गीतकार चेतन सापकोटा, धेरै अन्य गीतकारहरू अब हुनुहुन्छ. रमेश बिजी हुनुहुन्छ, दयाराम पाण्डे हुनुहुन्छ, लोकराज अधिकारी हुनुहुन्छ, रमेश राज भट्टराई, श्रीकृष्ण बम मल्ल, उहाँहरूले चाहिँ अब यो अभियानबाट अलिकति उन्मुक्ति पाउने एउटा चाहिँ कुराको सम्भावना आइ नै राखेको छ. भनिन्छ कलाकारहरू गहना गहना महँगो हुन्छ. हो, अहिले हामीले रोयल्टीको कुरा गर्दै गर्दाखेरि एकैछिन म फरक प्रसङ्ग जोड्न चाहन्छु. यद्यपि रोयल्टीको विरोधमा यो मेरो प्रसङ्ग अवश्य पनि हुने छैन. गहना महँगो हुन्छ, गहना किन्नका लागि लगानी गर्नुपर्छ, तर त्यसले दिने शोभा पनि किन्नुपर्छ. त्यसले दिने शोभालाई किन्नुपर्छ. सुन्नुहोस्, कलाकार, खेलाडीहरू, साहित्यकारहरू उनीहरूलाई गहना यसकारण भनिएको हो कि उनीहरू राष्ट्रिय एकताका प्रतीक हुन्, राष्ट्रिय सन्देशका सम्भावक, राष्ट्रिय सन्देशका सम्भावक हुन्. तर राष्ट्रिय सन्देशले मात्रै केही पनि हुँदैन. राष्ट्रिय एकताका कस्तो प्रतीक हुन् भने, आज तपाईँलाई एउटा राम्रो साहित्य मन पर्यो भने तपाईँ भन्नुहुन्न यो हिन्दूले बना लेखेको कि क्रिस्चियनले बनाएको कि पहाडे हो कि यो मान्छे मधिसे हो कि होइन यो चाहिँ मुसलमानको हो कि, तपाईँ भन्नुहुन्न. तपाईँ त्यसलाई प्रयोग गर्नुहुन्छ. एउटा राम्रो गीत बज्यो भने म कोसँग नाच्दैछु भन्ने कुरा बिर्सिएर सबै नेपाली एकै ठाउँमा बसेर नाच्न सक्छ. हाम्रो नेपाली मूलको एउटा मान्छे प्रशान्त तामाङले इन्डियन आइडल जित्दाखेरि तपाईँको नेपालमा दुईचोटि मात्रै सडकमा मान्छे स्वतस्फूर्त रूपमा आए. एउटा प्रशान्त तामाङ इन्डियन आइडल हुँदा, अर्को इराकमा 12 मारिँदा, बुझ्नु भएन. किनभने त्यो राष्ट्रियता सडकमा आएको, त्यो थाम्न नसकेर उर्लिएर यो तामाङहरू मात्रै आएनन् सडकमा. सुरेश अधिकारी पनि राति 12 उठेर सडकमा बोलाएर हिँड्यो, होइन. त्यसमा मधेसी चाहिँ नि मूलका मान्छेहरू पनि समावेश थिए. काठमाडौँमा मात्रै भएन, यो हर सहरमा भयो. हेर्नुहोस् त, त्यो बेलामा नेपाल एकैचोटि एकै ठाउँमा भएको. यस्तो हेर्नु, यो कला साहित्यले गराउने कुरा हो. एउटा क्रिकेटर चाहिँ नि, क्रिकेटरले नेपालमा धेरै एउटा उपलब्धिमूलक गेम खेलेर आयो हङकङबाट, मान्छे एयरपोर्टमा आए, यसरी खनिएर आए कि त्यो बेलामा यो पार्टीको कुरा आएन, राप्रपाको खेलाडी थियो कि माओवादीको कुरा थियो कि के भनेर, त्यो भएन. भनेपछि त्यस कारणले गहना भन्नुको मतलब यो हो कि उनीहरू भनेको गहना हो. रोयल्टीले कलाकारलाई समृद्ध बनाउँछ, त्यसमा दुई मत भएन, र रोयल्टी तिर्नपर्छ. हामीले कुनै सेवा उपभोग गरे बापतको मूल्य तिर्नुपर्छ भन्ने कुरामा कसैको दुई मत रहेन. तर अहिले अब पछिल्लो पटक त्यो क्रम कहाँ पुगेको छ, के कति सफलता हासिल गर्नुभएको छ? अच्छा, अब तपाईँले भन्नु खोज्नुभएको कुरालाई फेरि म अर्कोतिरबाट पनि म जवाब दिउँ र यसैमा म गाँसेर लैजान्छु. हुन्छ, तपाईँले शोभाको पनि पैसा तिर्नुपर्छ भनिरहँदाखेरि एकदम सही कुरा हो. गहना त हामीले महँगोमा किनेर लगाउँछौँ, हजुर, तर त्यो किन्दाखेरिको सुनको त पैसा तिर्नु पऱ्यो नि, होइन. त्यस कारण गहनाकै गहना भने शोभाको पर्दैन होला. तर सृजना भनेको कसैको बौद्धिक सम्पत्ति हो. तपाईँ र म सँगै घरबाट निस्क्यौँ, दुईजना बाउको छोरा. म गीत सङ्गीततिर लागेँ, तपाईँ व्यापारतिर लाग्नुभयो. अब तपाईँले नाङ्लो पसल थाप्नुभएको, तपाईँको डिपार्टमेन्टल स्टोर भइसक्यो, सबै चाहिँ त्यहाँ सुपारी चक्लेटहरूको मान्छेले पैसा तिरे. अब म चाहिँ गीत सङ्गीत सृजनातिर लागेँ, म चाहिँ सडकमा भएँ, त्यो पनि त राम्रो भएन. तपाईँले पनि एउटा पेसा गर्नुभयो, मैले पनि एउटा पेसा गरेँ. तपाईँले चाहिँ हुँदाहुँदै आफ्नो बिजनेस खोल्नुभयो, बिजनेस तपाईँको सम्पत्ति हो भने मैले सृजनाहरू गरेँ, सृजना मेरा सम्पत्ति हुन्. यसै भएर हामीले यसपालि 2000 यो हाम्रो अहिले वर्तमान संविधानमा बौद्धिक सम्पत्तिलाई पनि अन्य सम्पत्ति सर मौलिक हकमा उल्लेख गराउन हामी सफल भएका छौँ. हाम्रो संविधानको वर्तमान संविधानको धारा 25 अन्य सम्पत्ति सर नै बौद्धिक सम्पत्तिलाई पनि सम्पत्ति भन्छ. जसरी तपाईँको गाडी, घोडा, जग्गा, जमिन, घर, बन्दोबस्त चाहिँ अरूले पैसा नतिरिकन बिना मूल्य उपभोग गर्न पाउँदैनन्, मेरो सम्पत्ति पनि त्यही हो.
र हामीले यो कुरालाई संविधानमा राख्नु अर्को उपलब्धिमूलक कुरा भएको छ भने अब यसलाई कार्यान्वयनमा लिएर आउनु अर्को उपलब्धिमूलक कुरा भएको छ. हामी प्रतिलिपि अधिकार प्रहरी सेल पनि गठन गर्ने प्रक्रियामा अहिले अगाडि बढिसकेका छौँ. अब पर्सि प्रहरी प्रधान कार्यालयमा काठमाडौँ उपत्यकाभरिका प्रहरीहरू र यहाँका कानुन व्यवसायीहरूलाई यो प्रहरी अधिकार प्रतिलिपि अधिकार प्रहरी सेल के हो, यसले कसरी काम गर्छ भन्ने बारेमा चाहिँ एउटा प्रहरी प्रधान कार्यालयमा हाम्रो छलफल छ. अब त्यो छलफल अनुसार चाहिँ हाम्रो सेल पनि छिटै नै गठनमा गइहाल्छ. संसदले प्रधानमन्त्री कार्यालयले चाहिँ यसलाई आदेशमा ल्याइसकेका छ. जस हामी अब सक्छौँ कि रोयल्टी सङ्कलनको अभियान सफलतातिर उन्मुख छ. एकदम अवश्य पनि हुन्छ. यो प्रसङ्ग एकैछिनलाई यहीँ राखेर अघि हामीले कुरा उठाइरहेका थियौँ कि कलाकारहरू भनेका सन्देशका वाहक हुन् होइन. हरेक गीतमा एउटा सन्देश हुन्छ, चाहे त्यो माया प्रेमसँग सम्बन्धित किन नहोस् वा जीवन भोगाइसँग सम्बन्धित किन नहोस्. भर्खरै मात्र एउटा कार्यक्रममा देशका उपराष्ट्रपति नन्दबहादुर पुनले गीत सङ्गीतकै विषयमा कुरा गरिरहँदाखेरि एउटा प्रसङ्ग उठाउनु भएको थियो. अहिले देशको जुन स्थिति छ, राजनैतिक स्थिति, त्यो विषयमा चाहिँ कलाकारहरूले सन्देश प्रवाह नगरिरहेको अवस्था छ. उहाँको चाहना थियो कि देशको मुद्दालाई पनि कलाकारहरूले बोकेर गीत गाइदिँदाखेरि बेटर हुन्थ्यो होला, देश समृद्ध हुन्थ्यो होला, देशले सही दिशा अथवा जनताले सही चेतना पाउँथ्यो होला भन्ने अपेक्षा गर्नुभएको थियो. उहाँले एकदमै सही अपेक्षा राख्नुभएको हो. जब जब देशलाई सङ्कट परेको छ, स्रष्टा कलाकार साहित्यकारहरूले नै त्यसलाई चाहिँ एउटा ओनरसिप लिन्छन् कि त्यो त्यसको म्यानेजमेन्ट हो, त्यसलाई चाहिँ शान्त गराउने कुराको. अब कलाकारहरूले चाहिँ ओनरसिप लिन्छन् पनि यसमा. अब उहाँलाई म एउटा सङ्गीतकारकै रूपमा उहाँलाई नै मेरो सजेसन दिनु पऱ्यो भने के भने, हामी तपाईँहरूमाथि भरोसा गर्छौँ, तपाईँहरूले केही न केही रूपमा चाहिँ यसलाई व्यवस्थित गर्नुहुन्छ. त्यो खालको प्रोजेक्ट होइन जसबाट आउँछ भन्ने चाहना. अब संविधान निर्माण छ, संवैधानिक प्रक्रियाद्वारा चाहिँ अगाडि बढ्नुहोस् र संविधानले जसरी चाहिँ जे जे गर्न पाउँछ भने चाहिँ त्यसरी गर्नुहोस्. संहितामा जाने कुराको कुनै पनि यसमा दुविधा रहेन. तर संहितामा जाँदाखेरि पनि त्यो एकताको चाहिँ भावलाई बिग्रिन नदिनुहोस् होइन. र तपाईँहरूलाई हामीले जनताहरूले चाहिँ एउटा विश्वास गरेका छौँ भनेदेखि तपाईँहरूले आफ्नो भूमिकालाई पनि त्यत्तिकै इमान्दारीता र राष्ट्रको पक्षमा रहेर निभाउनुहोस् काफी हुन्छ. कलाकारहरूलाई भन्नुहुन्छ भने हामी त राष्ट्रिय एकताको पक्षमा हो जहिले पनि. म एउटा गीत गाइदिन्छु तपाईँलाई, यो बेलामा आओस् कलाकारहरू भन्ने छ भने. धनगढी कहिले आउला रे, म त धरान जाने हो. धनगढी कहिले आउला रे, म त धरान जाने हो. पश्चिममा मेरो छाया, जन पूर्वैमा छ माया. छुट्याउनु पर्दा त यो परन जाने हो. धनगढी कहिले आउला रेल, म त धरन जाने हो. तपाईँलाई लाग्ला यो गीत संहिताको विरोधी हो, होइन. मैले के भनेको भने, हामी चाहे पूर्वका हौँ, चाहे पश्चिमका हौँ, चाहे मधेसका हौँ, चाहे हिमालका हौँ, हामीले आपसी माया हामीले तोड्यौँ भने एउटा आत्मा र एउटा शरीर छुटेको जस्तै हुन्छौँ हामी. गीतले विकास कहिले हुन्छ भन्ने सन्देश पुग्यो होइन. त्यो पनि छ, हेर्नुहोस्. र राष्ट्रिय एकतालाई धेरै चाहिँ नै बलियो बनाउने हो भने विकास पनि बलियो हुनुपर्छ कि. हरेक राजनैतिक एजेन्डा राजनैतिक हुन्छ, थुप्रै राजनीतिक दलहरू हुनुहुन्छ देशमा होइन. त्यसकारण पनि एउटा कलाकार स्वतन्त्र छ, कुनै एउटा राजनैतिक दलको एजेन्डामा गीत गाउने कुरा चाहिँ नहुन सक्ला. यद्यपि राष्ट्रिय एजेन्डामा पनि गीत सङ्गीतहरू अलिक कमै छन् होइन. हुन चाहिँ यस्तो हो, अब हेर्नुहोस्, रित्तो ढ्याङ्ग्रो बज्न त ठुलो बज्छ हजुर, तर खोल्यो भने खोक्रो हुन्छ. नेपालमा राष्ट्रियताको नाउँमा एउटा परिवारको चाकरी गरेर मान्छेले 30 वर्ष बिताए रेडियो नेपालमा. म गीत पनि भन्दिनँ, म त्यसको संस्थाको नाम पनि लिन्न, तर
त्यसले हाम्रो राष्ट्रिय एकतामा के फाइदा पुर्याए त? आखिर एउटा सानो चाहिँ नि टक्कै एक टुक्रा चाहिँ आन्दोलन हुँदाखेरि त्यो सबै तहस नहस भयो, त्यो तिलाई राष्ट्रिय गीत भनेर अहिले बजाउन हामी असक्षम छौँ। राष्ट्रियता भनेकै मैले बनाएको गीत राष्ट्रिय हो जस्तो लाग्छ मलाई। आज बाह्र हाते पटुकीको कुरा गर, मायालु बाँधी कम्मर भाँच्न मन लाग्यो, तिम्रो रोधी घर मारुनीको कुरा गर, मायालु मलाई छमछम नाच्न मन लाग्यो। हाम्रो संस्कृति बचाउँ, हाम्रो भाषा भेष ठुलो भनेर हामीले नारामा भन्नु पर्दैन, गीतमै छ सांस्कृतिक पक्ष। दोहोरीमा कुरा गर्छौ, मादलुको तालमा हिँड्छौ तिमी, लाउँछौ मोहनी, हिउँचुलीको सङ्लो पानी, सङ्लो मनको सङ्लै बानी, मलाई मन पर्यो त्यही पनि। हजुर, नेपालीहरू हामी सङ्लो छौँ, साँचो छौँ, सत्य छौँ, हामी स्वाभिमानी छौँ, हाम्रो बानी संसारमै उत्कृष्ट छ भनेर भनिराख्नु पर्दैन नि त। राष्ट्रियतालाई लिएर आउने भने हामीले त्यसरी हो। अब यो प्रसङ्गको हामी अन्त्यतिर जाउँ। जस्तो अहिले अब देशमा नयाँ संविधान बनिसकेको छ, संविधान कार्यान्वयनको क्रममा छ सरकार अथवा देश, तर हामी कलाकारहरूले, मैले फेरि पनि उपराष्ट्रपति नन्दबहादुर पुनलाई सम्झेर यो प्रसङ्ग उठाइरहेको छु, उहाँले भन्नुभएको थियो संविधान कार्यान्वयन त राष्ट्रिय हो, संविधान कार्यान्वयनका लागि देशमा रहेका सम्पूर्ण जनताहरूमा सन्देश पुग्ने गरी कलाकारहरूले योगदान गरेको भए हुन्थ्यो भन्ने कुरा हो। त्यसमा चाहिँ हामी जे अलि चुकेकै अथवा यसमा कुनै पक्ष भन्दा पनि म उहाँलाई एउटा सजेसन दिन्छु। हजुर, राज्यले राजनीतिक नियुक्ति गरेर राखेका कतिवटा सांस्कृतिक निकाय छन्, त्यहाँबाट त्यो कुराको निर्माण हुनु पर्यो होइन? राज्यको ढुकुटीकैमा खर्च भइरहेको छ। अस्ति हामी लोकबाजा सङ्ग्रहालयमा गएर हेऱ्यौँ, बिचरा एकजना चाहिँ रामप्रसाद गेवा के अरे रामप्रसादजी एक्लैले त्यो बाजाहरूको चाहिँ नि संरक्षणको इनिसिएसन लिएर राख्नुभएको छ। सरकारको चाहिँ नि एउटा निकायले त्यसमा चाहिँ होटल खोल्ने अथवा के गर्ने, एकदम ठुलो बिजनेसको चाहिँ एउटा मोडल गर्ने, उहाँको सङ्ग्रहालय भएको ठाउँबाट निकाल बाहिर फ्याल भनेर चाहिँ नगरपालिका यो के अरे गुठी यिनीहरू मिलाएर चाहिँ उहाँलाई भगाउँदैछ। युनिभर्सिटी आएर राष्ट्रिय इस्युलाई बुझ्नु पर्यो नि, होइन? राज्यले पनि यो इस्युलाई सम्बोधन गर्नु पर्यो नि, सांस्कृतिक इस्युलाई सम्बोधन गर्नु पर्यो, कला स्रष्टाहरूलाई सम्बोधन गर्नु पर्यो। अब कसरी हुन्छ, आफ्नो नियुक्ति दिएर राखेका, राजनीतिक नियुक्ति दिएर राखेका मान्छेलाई अराउनु पर्यो कमान्ड गर्ने, होइन? उहाँ उपराष्ट्रपतिज्यूको सद्भाव शुभेच्छाप्रति त मेरो दुई मतै छैन, सही छ। उहाँले त होइन, संविधान चाहिँ नि एउटा संवैधानिक हाम्रो सर्वोच्च निकाय हो, हाम्रो सबै नेपालीहरूको चाहिँ एउटा आस्थाको केन्द्र हो, अहिलेको गणतान्त्रिक नेपालको होइन, किनभने सर्वोच्च भने सर्वोच्च नै हो। नेपालमा यदि कसैलाई माई पिपल्स भनेर हामी जनतालाई सम्बोधन गर्ने अधिकार छ भने राष्ट्रपतिलाई छ, होइन? माई कन्ट्री माई पिपल्स भन्ने चाहिँ उहाँलाई राइट छ। त्यस कारणले त्यो हाम्रो सर्वोच्च र सबैको सर्वमान्य निकाय हो, र संविधानलाई कार्यान्वयन गराउने उहाँको त्यो जुन कुरामा हामी लाग्नुपर्छ भन्ने कुरामा यसमा दुई मत छैन, तर उहाँले आफ्ना चाहिँ नि कार्यकारीहरू कार्यपालिकालाई भन्नु पर्यो क्या, पहल गर्नु पर्छ। सांस्कृतिक रूपले चाहिँ नि हामीले नियुक्ति दिएर पठाएका मान्छेहरू, राष्ट्रले नियुक्ति दिएर पठाएका मान्छेहरू आज चाहिँ सङ्गीतकर्मीहरूको राज्यलाई योगदान को आवश्यकता परेको बेलामा कहाँ के गरेर बसिरहेका छन् भनेर सोध्नु पऱ्यो। हुन्छ, सङ्गीतकार सुरेश अधिकारीज्यू, आज तपाईँ हाम्रो यो भेट भएको बेला अन्त्यमा एउटा प्रसङ्ग जोड्न चाहन्छु। एउटा सफल सङ्गीतकार सुरेश अधिकारी, अब सुरेश अधिकारीको पुरा हुन बाँकी रहेको सपना चाहिँ के छ? त्यस्ता त हजारौँ होला, तर मेरो बाँकी रहेको सपना चाहिँ भने अहिलेको लागि चाहिँ नेपालमा प्रतिलिपि अधिकार हनन रहित नेपाल होस्, एकले अर्काको अधिकारलाई कुण्ठित पारेर कुल्चिएर सङ्गीत उद्योगका कुनै पनि स्टेक होल्डरहरू नहिनुन्, होइन? र राज्यले बौद्धिक सम्पत्तिको यसरी जगेर्ना गरोस् कि राज्यमा कुल गृहस्थ उत्पादनको चाहिँ 50% भन्दा बढी यो कला साहित्य क्षेत्रले योगदान गर्न सकोस्, र नेपाललाई सम्पन्न बनाउन कला क्षेत्रले योगदान दिन सकोस्, किनभनेदेखि यो क्षेत्रलाई चाहिँ कसैले पनि यो आयको क्षेत्रमा मान्दैन, तर वास्तवमा धेरै ठुलो आयको क्षेत्र हो, होइन? मलाई त्यो बनेको
त्यस्तो नेपाली हेर्ने मन छ, सपना त्यही हो मेरो। तर यहाँको यो सपना अहिले उजागर हुँदै गर्दाखेरि हामी कला सङ्गीतको क्षेत्रमै लागेका विभिन्न निकायहरू व्यक्तिहरू बिचको द्वन्द्व त कायमै छ नि। अब हेर्नुहोस्, त्यस्ता झिना मसिना कसको द्वन्द्व कोसँग छ भन्नेतिर हेर्न गयौँ भने हामी जहिले पनि अल्झिन्छौँ, हामी सिधा मिसन हेर्छौँ हजुर। र हामीले गर्नुपर्ने कर्तव्य के हो त्यो हामीलाई थाहा छ। मलाई त आजसम्म मलाई त्यस्तो द्वन्द्व छ भन्ने पनि थाहा छैन। हेर्नुहोस्, जब म संस्थामा चाहिँ एउटा नेतृत्व लिन्छु भनेर म आएँ भने मैले केही आलोचना खप्न सक्नुपर्छ भनेर त्यो चाहिँ एउटा रेसिस्ट पावर पनि दिएँ। भनेपछि त्यो स्वाभाविक रूपमा लिनुहुन्छ होइन? एकदम स्वाभाविक। अब अन्त्यमा किनकि मसँग व्यक्तिगत दुश्मन त छैन होइन, कसैले मलाई आलोचना गर्छ भने नि त्यो संस्थामा केही राम्रै होस् भनेर गर्छ होला, उसको आफ्नो भिजन होला, ती भिजनहरूले नै बिस्तारै स्थान पाउँदै जालन्। राम्रो कुराको लागि त हामीले राम्रै गर्छु भनेर लाग्ने हो, र केही गल्ती कमी कमजोरी मबाट हुन्छ भने नि गल्ती हुने नै काम गर्नेबाट हो, भोलिको दिनमा सुधारेर जाने हो। र कसैले सङ्घ संस्थाको आलोचना गर्छ यदि मेरो हकमा चाहिँ मलाई गाली गर्छ भने त्यो उसको प्रजातान्त्रिक अधिकार हो। नेपालको संविधानले तपाईँलाई स्पष्ट चित्त नबुझेको कुरा बोल्ने तपाईँलाई अधिकार दिएको छ होइन। अब मेरो हकमा भन्नुहुन्छ भने अरू अरूको छ कसैको झगडा भने अब त्यो के छ त्यो उहाँहरूले त्यही हिसाबले व्याख्या गर्दै हुन्थ्यो भन्ने म चाहन्छु। अन्त्यमा यहाँले विगतमा गुगलसँग गर्नुभएको एउटा कन्ट्र्याक्ट हो, त्यो अहिले कहाँ पुगेको छ? गुगलले नेपाललाई अहिले पनि चाहिँ नि अफिसियल्ली लाइसेन्स्ड गरेको छैन, अथेन्टिक बनाएको छैन। र जब नेपालको चाहिँ टेरिटोरीलाई उसले लिगल्ली अथेन्टिक गराउँछ त्यो दिनदेखि त्यो हाम्रो एग्रिमेन्ट इम्प्लिमेन्ट हुन्छ। कहिले लागू हुन्छ भन्न सकिँदैन? अब म गुगलको आधिकारिक त्यस्तो निकाय परिनँ मैले, जो चाहिँ म नेपाल लागू गर्छु भने नेपाल देशले गुगलसँग अथवा सम्बन्धित नेपाली निकायहरूले गुगलसँग कन्ट्र्याक्ट गर्ने सम्भावना चाहिँ छ होइन? होइन, कन्ट्र्याक्ट गरिसक्यौँ हामीले, लागू भएको सम्झौता नै गरिसक्यौँ, तर नेपाल टेरिटोरीलाई उसले चाहिँ अफिसियल्ली अथेन्टिक बनाएको छैन गुगलले। यति भनौँ कि नेपालमा सम्झौता भइसकेको छ हजुर, तर चाहिँ आधिकारिकता नेपालले पाएको छैन, नेपालको टेरिटोरीलाई नै उनीहरूले अथेन्टिक बनाएको छैन। उनीहरूलाई मैले वार्ता गर्दाखेरि चाहिँ एउटा कुरो के भने, नेपालीहरू अफिसियल्ली एकदम लिगल चाहिँ नि गुगलको प्रयोग गर्छन् र त्यसलाई चाहिँ एकदम फेयर युजमा को चाहिँ नि सबै मापदण्डहरू नेपालीहरूले पुरा गर्छन् भन्ने कुरामा अझै पनि उनीहरूलाई शङ्का छ, अझै पनि यसलाई अथेन्टिक टेरिटोरी दिने कि नदिने, दिने कि नदिने, एकदम घचपच गरिरहेछ गुगलले। त्यस कारणले गर्दाखेरि अहिले युट्युबमा भएका नेपाली स्रष्टाहरूका सृजनाहरू हेरे बापत अन्य देशमा पाउने भन्दा यहाँ कम हुन्छ अथवा के छ? होइन, यहाँ हेरेको त पाइराखेकै छैन, अहिलेसम्म पाएकै छैन। बाहिर पाएमा जति सुकै भ्यू भए पनि त्यसको त्यो हेरे बापतको पाएको छैन। यति हो कि त्यसमा प्रयोग भएका विज्ञापनहरूलाई उनीहरूले इन्टरनेसनल प्लेटफर्ममा प्रयोग गरेर केही पैसाहरू दिने गरेका छन्, तर नेपालको चाहिँ नि हेरेको चाहिँ भनौँ स्ट्रिमहरूलाई चाहिँ उनीहरूले तिर्नको लागि उनीहरूले अहिले पनि एकाउन्टेबल उनीहरू छैनन् गुगल। अहिले सङ्गीतकार सङ्घ नेपालको तत्त्वावधानमा एउटा उसको चाहिँ विशेष पहलमा, तर सबै सङ्गीत क्षेत्रका या यहाँ चाहिँ आबद्ध सबै सङ्गीतकर्मीहरूको कल्याणकारी कोष हामीले चाहिँ स्थापना गरेका छौँ होइन। तपाईँहरूले सहयोग गर्न चाहनुभयो भने हाम्रो रमेशजी मार्फत पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ, त्यो कल्याणकारी कोषलाई सहयोग गरिदिनुहोस्। अहिलेसम्म हामीलाई माया गरेर यो सङ्गीत क्षेत्रलाई चाहिँ उत्थानमा जुन सघाउ पुर्याउनु भएको छ त्यसको लागि पनि आभार व्यक्त गर्छु। नमस्कार, यहाँको अमूल्य समयको लागि म पनि आभारी छु। हजुर, धन्यवाद रमेशजी, मैले पनि आएर यहाँ आफ्ना केही एक दुईवटा कुराहरू राख्ने अवसर पाएँ, र तपाईँ तपाईँको टिम र इन्डिजिनियस टेलिभिजनलाई पनि मेरो हार्दिक धन्यवाद। हस्त, बिदा। छोडेर जान्छौ भने मुटु
फिर्ता दिएर जाऊ यदि छोडेर जान्छौ भने सारा खुसी लिएर जाऊ बाटो मोडेर जान्छौ भने बाटो मोडेर जान्छौ भने मुटु फिर्ता दिएर जाऊ बाटो मोडेर जान्छौ भने दुई चार दिनको परदेशी भयो भन्दैमा सात समुद्र तरी मोगलान गयो भन्दैमा दर्शकवृन्द कार्यक्रम मेगा इन्टरटेनमेन्ट यहाँहरूलाई कस्तो लाग्यो सल्लाह सुझावका लागि स्क्रिनमा देखाइएको टेलिफोन नम्बर वा ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ साथै विज्ञापन तथा म्युजिक भिडियो प्रमोसनका लागि पनि यसै ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ हवस् त कार्यक्रम मेगा इन्टरटेनमेन्ट आजलाई यति नै अर्को हप्ता पनि ठिक यसै समयमा यस्तै प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ आजलाई बिदा दिनुहोस् नमस्कार